एकदम म्याजिकल हो मेरो लागि त हुन्छ नि एकदम म्याजिक म्याजिक जादु भइरहेछ जस्तो लागेको हो. हुन त नितान्त म पर्सनली आफू गएँ होइन त्यहाँ, तर म मात्रै गएको रहेन रहेछु कि, नेपाल जान चाहेको रहेछ भन्ने मैले बुझेँ कि. त्यो कहिले अवसर जुरेन, मौका भएन, के भयो हामी अहिलेसम्म जान सकेका छैनौँ. सबैजनालाई इच्छा रहेछ क्या, नेपाल त्यो ठाउँमा पुगोस्, रिप्रेजेन्ट गरोस् भन्ने इच्छाको कसैलाई पनि थाहा दिएको थिएन कि यो कुरा, किनभने मेरो ठ्याक्क कन्फर्म भइसकेको थिएन, भिजा आएको थिएन, अनि कन्फर्म नहुँदासम्म के भन्नु भन्ने भयो कि मलाई चाहिँ. मलाई कहिले पनि म कान्स पुग्ने यो गर्ने भन्ने हिसाबले चाहिँ दिमागमा कहिले पनि लिन, मलाई यहीँ काम गर्नु मजा आइरहेको थियो होइन, यहीँ नै पोसिबल रहेछ, नेपालले चाह्यो भने पोसिबल चाहिँ रहेछ. हाइवे भन्ने मुभी पुगेको छ, कालो पोथी पुगेको छ, सुनगाबा पुगेको छ, दयाङ राई जानुभएको छ, दिपक रोनियार दाई जानुभएको छ, होइन मिनभामजी जानुभएको छ, पूजा र विभूषण दाई त झन् यो दद्या भन्ने फिल्म त सन डान्समा उहाँहरूले बेस्ट समथिङ एउटा क्याटेगोरी जित्नु भएको, सबैजनाले कालो पहिरन लाउनु भएको थियो, म मात्रै रातो पहिरन लगाइरहेको थिएँ, अनि त्यो बत्ती बला जस्तो देखिरहेको थियो कि, अनि त्यो पनि एउटा बेस्ट पार्ट. सो रातो भन्ने कलर कस्तो हाम्रो हुन्छ, नेसनल कलर हो हाम्रो होइन. म त्यो फोटो त चर्चा हुनेवाला छ भन्ने कुरामा म स्योर थिएँ, किनभने नेपालमा जहिले पनि इन्टरनेसनल आर्टिस्टहरूलाई अलिक प्रायोरिटी दिने बानी चाहिँ छ हाम्रो होइन, अनि उहाँहरूसँग फोटो खिचाउँदाखेरि चाहिँ अब हाम्रो पनि अलिकति भ्यालु बढ्ने सिनेरियो चाहिँ छ कि. त्यो विदेशको मान्छे भन्ने बित्तिकै हामीले ठुलो बनाउँछौँ होइन, त्यस्तो पनि होइन, उहाँहरूलाई पनि कति कुराहरू थाहा हुँदैन, उहाँलाई नेपालकै बारेमा थाहा रहेन रहेछ, त्यो पनि त एउटा इस्यु हो नि त, थाहा हुनु पऱ्यो नि त. नेपाल भनेको त सगरमाथाको देश हो, माउन्ट एभरेस्ट होइन, नेपालको सबभन्दा टल सबभन्दा हाइएस्ट पिक हो नि त. www.mazzakotv.com रमाइलो छ. नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ. म कृपा अधिकारी छु तपाईँहरूको साथमा. दर्शकवृन्द, आज हामीसँग केही समय अगाडि कान्स फिल्म फेस्टिभलमा पुगेर आउनुभएकी लोकप्रिय अभिनेत्री सुरक्षा पन्त हुनुहुन्छ, र उहाँसँग हामी कान्स फिल्म फेस्टिभलको उहाँको जर्नी कस्तो रह्यो सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ. सुरक्षाजी, स्वागत छ तपाईँलाई मजाको टिभीमा. थ्याङ्क यू सो मच. सबैजनालाई नमस्कार. आराम हुनुहुन्छ? आरामै. ओके, तपाईँ? एकदम ठिकठाक छु. र धेरै पछिको भेटघाट हाम्रो, मलाई चाहिँ पर्सनल्ली भेटेर पनि तपाईँलाई बधाई शुभकामना चाहिँ दिन मन थियो. आज भेट भयो, भलाको सारी गर्ने मौका मिल्यो, धेरै खुसी छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर ह्याभिङ मी. मलाई धेरै कुर दिनुभएको छ तपाईँहरूले, तपाईँहरूको पेसेन्सको लागि थ्याङ्क यू. र जब तपाईँ कान्स फिल्म फेस्टिभलमा पुग्नुभयो, तपाईँले केही तस्विरहरू चाहिँ सार्वजनिक गर्नुभयो, त्यसपछि बधाई एवं शुभकामनाका सन्देशहरू सामाजिक सञ्जालमा भरिए. तपाईँको निकै चर्चा भएको थियो त्यति बेला, त्यो चर्चालाई, बधाई शुभकामनालाई चाहिँ तपाईँले कसरी लिनुभयो त्यो समयको बेला? म उता हुँदाखेरि त्यो चर्चा भइरहेको छ भन्ने कुरा त्यति अपडेट चाहिँ नहुने कि, किनभने त्यो टाइम डिफ्रेन्सले गर्दाखेरि पनि होला, अनि प्लस आफू त्यो प्रोग्राममा यति बिजी भइयो कि त्यो एक लेभलको रेस्पोन्स, एक लेभलको माया चाहिँ यताबाट पस्किरहनु भएको रहेछ भन्ने कुरा चाहिँ ढिलो थाहा हुने मलाई, अनि ठ्याक्क त्यो इमिडिएट रेस्पोन्स गर्न चाहिँ नपाउने. पछि चाहिँ जब अलिक फुर्सद भयो, अनि सोसियल मिडियातिर यसो अब्जर्भ गर्दाखेरि त ओहो, त धेरैले सेयर गरिदिनु भएको रहेछ, धेरैले रेस्पोन्स गरिदिनु भएको रहेछ भन्ने फिल भयो. म त एकदम नै प्रिभिलेज फिल गरेँ होइन, अब त्यो त आफ्नो चेली गयो जस्तो फिल गरेर जुन हुन्छ नि एउटा अपनत्व लिनुभयो, त्यो त मेरो लागि अचिभमेन्ट हो जस्तो लाग्यो. त्यो कुनै पनि चिजको, त्यो केही चिजले पनि त्यसको मूल्य चाहिँ बताउन सक्दैन, त्यो एकदम बहुमूल्य कुरा हो. सो आई एम रियली ह्याप्पी एन्ड आई फिल रियली ग्ल्याड के त्यो खालको एउटा सायद मैले एउटा स्थान बनाउन सफल भएँ कि जस्तो लाग्यो. र अहिले पनि तपाईँ कान्सबाट फर्किसकेपछि पनि तपाईँको शुभचिन्तक फ्यान जति पनि हुनुहुन्छ, तपाईँलाई रेस्पेक्ट गर्ने होइन, माया गर्ने, उहाँले चाहिँ अहिले पनि बधाई शुभकामना दिइराख्नु भएको छ, अप्रिसिएट गरिराख्नु भएको छ होइन. यो जर्नीलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, यो अप्रिसिएसनलाई? यो एउटा सेलिब्रेसन हो जस्तो लाग्यो कि मलाई. जस्तै हामी सेलिब्रेटी भने के त, सेलिब्रेटी भने चाहिँ कुनै पनि व्यक्तिलाई सेलिब्रेट गर्ने चिजलाई नै सेलिब्रेटी भन्छ कि. सो हुन त नितान्त म पर्सनली आफू गएँ होइन त्यहाँ, तर म मात्रै गएको रहेन रहेछु कि, नेपाल जान चाहेको रहेछ भन्ने मैले बुझेँ कि. त्यो कहिले अवसर जुरेन, मौका भएन, के भयो हामी अहिलेसम्म जान सकेका छैनौँ, विभिन्न देशहरू गइसक्नु भएको छ, आफ्नो प्रतिनिधित्व कस्तो राम्रो तरिकाले गरिसक्नु भएको छ कि, तर नेपाल अहिलेसम्म अनटच छ होइन, त्यो कुरामा हामीलाई त्यति चासो पनि भएन. एउटा राष्ट्रिय स्तरबाट होस् अथवा किन पर्सनली गरिरहनु भएको छ मेकरहरूले, तर बिग स्केलमा भएको रहेन रहेछ, अनि सबैजनालाई इच्छा रहेछ क्या, नेपाल त्यो ठाउँमा पुगोस्, रिप्रेजेन्ट गरोस् भन्ने इच्छाको
यो आउटपुट नै हो जस्तो लाग्यो मलाई चाहिँ होइन त्यो सेलिब्रेसन हो हामी सबैले सेलिब्रेट गरिरहेका रहेछौँ अनि भोलिको दिनमा नेपाल जाओस् भन्ने एउटा ठुलो इच्छा शक्ति रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या तपाईँको परिवारको रेस्पोन्स चाहिँ के थियो मेरो मम ड्याडलाई बिचरा मैले लास्ट आवरमा भोलिपल्ट हो कि पर्सिपल्ट जाँदाखेरि बल्ल थाहा पाउनु भएको मैले कसैलाई पनि थाहा दिएको थिइनँ कि यो कुरा किनभने मेरो ठ्याक्क कन्फर्म भइसकेको थिएन भिजा आएको थिएन अनि कन्फर्म नहुँदासम्म के भन्नु भन्ने भयो कि मलाई चाहिँ मलाई यो प्रश्नमा चाहिँ मैले केही समथिङ एड गर्नु मन लाग्यो अब अक्सर चाहिँ अब तपाईँ इन्टरनेसनल लेभलमा चाहिँ त्यसरी होइन कान्समा जाँदै हुनुहुन्छ अक्सर मिडियालाई खबर हुन्थ्यो प्रेस मिट हुन्थ्यो अक्सर सेलिब्रेटी अरू कलाकार त गरिराख्नुहुन्छ सुरक्षाजीले चाहिँ किन गर्नु भएन भनेर चाहिँ धेरैलाई कौतूहलताको विषय पनि भएको थियो एकदम एकदम म आफू स्योर नभएर पनि हो किनभने भिजा आएको थिएन अनि इन्भिटेसन चाहिँ आइसकेको थियो म अब भिजा आएको भए त जाने कन्फर्म भइसकेको थियो तर मेरो भिजा अलिकति टाइम लागिरहेको थियो थ्याङ्कफुली धेरै हेल्प गरिदिनु भएको छ होइन मैले पछि एम्बेसीसँग पनि कुरा गरेँ अनि एम्बेसीले पनि एकदम चाँडै ल्याउनको लागि हेल्प गरिदिनु भएको छ त्यो आफ्नो ठाउँमा छ तर ठ्याक्कै एक दिन अगाडि आयो कि एक दुई दिन अगाडि आयो अनि अब त अब मिडियालाई खबर गर्ने कि प्रेस मिट गर्ने कि म ड्रेस बनाउनुतिर लागौँ कि म अब ब्याङ्कको काम गर्नुतिर लागौँ कि भन्ने भयो मलाई अब इम्पोर्टेन्ट भनेको त्यहाँ पुग्नु हो नि त पुगिसकेपछि बरु पछि पनि मिडियालाई मैले खबर गर्नसक्छु अहिलेको लागि चाहिँ सुरक्षा फोकस अन द बेस्ट थिङ होइन जुन अब ड्रेस बनाउने कुराहरूमा म त्यतातिर लागेँ कि त्यही भएर पनि हो नत्र मिडियाले चाहिँ एकदमै कौतूहलताका साथ फोन गरिरहनु भएको थियो कि हामी एयरपोर्टमा आउँछौँ तपाईँ कता हुनुहुन्छ यताउता भनिरहनु भएको थियो तर मलाई त्यो उहाँलाई स्ट्रेस दिनै मन लागेन खै किनकिन फेरि कतिले चाहिँ सुरक्षाजीको यो हुन्छ नि आफ्नो स्टाइल पो हो कि भन्ने पनि कतिले चाहिँ गेस पनि गर्छ काइन्ड अफ त्यो पनि हो मलाई फेरि कस्तो छ भने त्यो अल्टिमेटली फुल स्टप लागेर कुनै चिज प्रुभ नभएसम्म मलाई पहिले ब्राग गर्न मन लाग्दैन कि मेरो बानी नै त्यही हो मलाई एकदम त्यो अप्ठ्यारो लाग्छ कि हुन त यो मिडिया फिल्ड हो होइन यो सो बिजनेस हो यहाँ त्यो कुरा गर्न जान्नुपर्छ होइन आफूलाई सेल गर्न जान्नुपर्छ भन्नुहुन्छ तर मेरो नेचर चाहिँ अलि त्यस्तै छ रिजर्भ रिजर्भ खालको बस्ने अनि अरू कलाकार भन्दा यो कुरामा चाहिँ तपाईँ अलिकता डिफ्रेन्ट हो तपाईँको मानसिकता भनौँ न सायद सायद मेरो नेचर पनि त्यस्तै भएर पनि होला काम देखाइसकेपछि चाहिँ लुक्न मन लाग्छ कि खै किन किन काम देखाइसकेपछि चाहिँ बोल्न आउन त्यति धेरै मन लाग्दैन वर्कले बोलोस् मैले बोल्न नपरोस् जस्तो लाग्छ कि र कति भयो लगभग एक महिना भयो होला तपाईँ म फर्केको 10-12 दिन 2 weeks हुन् होला 14 दिन होइन यो समयमा पनि त्यो पपुलारिटी जुन छ नि चर्चा चाहिँ भइराखेको छ कि होइन लिमिटेड मात्र छैन क्या त्यो टाइमको लागि हजुर लङ टाइम भइराखेको छ क्या यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले कसरी हेर्नु यसलाई हो खुसी लाग्छ के भन्नु अब मान्छेहरूलाई कतिसम्म इच्छा रहेछ नेपालले एउटा इन्टरनेसनल प्लेटफर्ममा ठाउँमा रिप्रेजेन्ट गरिदियोस् भन्ने इच्छा कस्तो हेभी रहेछ भन्ने फिल भएको हो क्या अरूभन्दा पनि अब त्यो चिज सेलाएर नजाओस् अझै यो बारेमा चर्चा भइराखोस् भोलिको दिनमा अझै थुप्रै सङ्ख्यामा चाहिँ आर्टको मान्छेहरू जाओस् भन्ने इच्छा हो क्या यो मान्छेहरूको सो आफै पनि चाहिरहनु भएको छैन होला कि सायद यसलाई सेलाउनलाई त्यो राम्रै कुरा हो सोसाइटीले नै पुस गर्ने हो कि अल्टिमेटली एउटा व्यक्तिले त कहीँ गएर प्रतिनिधित्व गर्ला अरे होइन कुनै पनि पब्लिक फिगरले गएर प्रतिनिधित्व गर्ला अरे तर त्यसलाई चासोको विषयवस्तु बनाउनु भोलिको दिनमा त्यो अझै फराकिलो भएर जाओस् राष्ट्रले त्यसलाई हेरोस् भन्ने कुरा त सोसाइटीले भन्ने हो नि त मान्छेहरूले भन्ने हो नि त सो त्यही भएको रेस्पोन्सिबल सोसाइटी हो त्यो भन्ने कुराको एउटा प्रुफ हो क्या त्यो र प्रत्येक अभिनेत्रीको चाहिँ भित्री कुनामा रहर भनौँ न सबैलाई चाहिँ एकपटक कान्समा पुग्ने रहर हुन्छ अरे हजुर कतिको सत्य हो मैले कहिले पनि म कान्स पुग्ने यो गर्ने भन्ने हिसाबले चाहिँ दिमागमा कहिले पनि लिन मलाई यहीँ काम गर्नु मजा आइरहेको थियो होइन यहीँ नै आफ्नै एउटा सानो ठाउँमा एउटा सानो कुवाको भ्याकुता जस्तो त्यो त्यसरी नै रमाइरहेको थिएँ म यहीँ नै बेस्ट केही गर्छु कुनै दिन त्यो जुऱ्यो भने आफ्नो ठाउँमा छ ह्युज एन्टिसिपेसन चाहिँ मलाई कहिले पनि थिएन कि लाइक अस्कर कान्स भेनिस यसको लागि चाहिँ मैले प्लान गर्नुपर्छ भन्ने थिएन तर मलाई एकदम ठुलो झस्काइ चाहिँ भएको हो कि पोसिबल रहेछ नेपालले चाह्यो भने पोसिबल चाहिँ रहेछ सो एउटा चाहना चाहिँ हुनुपर्छ इच्छा शक्ति हुनुपर्छ ड्रिम चाहिँ हुनुपर्दो रहेछ भन्ने फिलिङ चाहिँ भएको हो तपाईँलाई चाहिँ के लाग्छ अब अरू अभिनेत्रीमा नि तपाईँको कुरा त छँदैछ हजुर कतिको चाहना हुन्छ होला कान्स पुग्ने चाहिँ ल्या अब यो त मलाई के त उहाँहरूलाई थाहा होला सबैलाई हुन्छ होला पुगि पनि सक्नु भएको छ फेरि होइन म मात्रै हो भन्दिनँ किनभने भेनिस फिल्म फेस्टिभलमा बर्लिनमा हो कि दुइटामा कुनमा हो
हाइवे भन्ने मुभी पुगेको छ, कालोपोथी पुगेको छ, सुनगाबा पुगेको छ, दयाङ राई जानुभएको छ, दिपक रोनियार दाई जानुभएको छ, होइन मिनभामजी जानुभएको छ, पूजा र विभूषण दाई त झन् यो दद्या भन्ने फिल्म त सन डान्समा उहाँहरूले बेस्ट समथिङ एउटा क्याटेगोरी जित्नु भएको, उहाँलाई त बाहिर मेरो इभन मेरो डिरेक्टरले चिन्नुहुँदो रहेछ कि, त्यो पो मलाई सकिङ लाग्यो. मतलब उहाँहरूले कस्तो आफ्नो इस्टाब्लिस गर्न सक्नु भएको रहेछ, जुन फिल्मको मेरो डिरेक्टर हो उहाँहरूले पूजा र विभूषणलाई चिन्नुहुँदो रहेछ, मतलब वाओ भएको कि. सो जानुभएको छ, नजानु भएको होइन. सायद एउटा कमर्सियल्ली काम गरिरहेको मेन स्ट्रिममा काम गरिरहेको अभिनेत्री पुग्दाखेरि चाहिँ अलिक चर्चा भएको हुनसक्छ, होइन. उहाँहरू चाहिँ लुकुलुकी आर्ट सेक्टरबाटै काम गरिरहनु भएको छ नि त, त्यति धेरै चर्चामा आउनु पनि रुचाउनु हुँदैन. हामी चाहिँ चर्चामा आउँछौँ नि त, हामी त्यस्तै मेन स्ट्रिम सिनेमाहरू गरिरहेको भएर इच्छा सबैको हुन्छ, इच्छा नहुने चाहिँ को पनि हुँदैन. आई थिङ्क सबैको इच्छा हुन्छ त्यही हो. र अब नेक्स्ट कुरा त्यहाँको अब अलिकता जर्नीको बारेमा पनि हामी अलि एकछिनमा आउँछौँ, होइन. मेन कुरा चाहिँ तपाईँले लाउनु भएको त्यो रातो पहिरनले चाहिँ सबैको ध्यान खिचेको थियो कि, है छक्क परेको त्यो कुरा चाहिँ, लाइक ड्रेसको कस्तो कस्तो महत्त्व भन्ने कुरा कि. अब यति ठुलो प्लेटफर्म होइन कान्स फिल्म फेस्टिभल, अनि एउटा फ्रेन्च मुभीको, ठुलो फ्रेन्च मुभीको सानो देशको सानो अभिनेत्री एउटा सानो पार्टमा गइरहेको मात्रै हो कि खासमा, होइन. उसलाई त्यहाँ गएर कसैले चिन्ने भन्ने नै हुँदैन नि, होइन. म त को हो नि त्यहाँ. सो त्यो एउटा ठ्याक्क फर्स्ट इम्प्रेसनको लागि त्यो ड्रेसले हेल्प गर्यो मलाई, भनौँ न. आदरणीय तेन्जिन भुटिया दाईले चाहिँ एकदम प्यासनेटली बनाइदिनु भयो कि त्यो ड्रेस. अनि हाम्रो एउटा सानो आइडिया एक्सचेन्ज पनि भएको थियो, सारी गर्ने कि अलिक मोडर्न गर्ने कि के गर्ने भन्ने कुराहरू भएको थियो. साडीको केसमा चाहिँ कस्तो हुँदो रहेछ नि, यो मलाई उहाँले नै भन्नुभएको कुरा हो कि, साडीको केसमा चाहिँ इन्डिया हो कि नेपाल हो भनेर कन्फ्युज हुनुहुन्छन्, त्यो सिनारी हुनसक्छ. किनभने बलिउडमा पनि साडी धेरै लाउनुहुन्छ नि त, अनि साडीमा लायो भने नेपाल हो कि इन्डिया हो भनेर कन्फ्युज हुनसक्छ. सो फ्युज गरौँ भन्ने हिसाबले त्यो फ्लावरको फर्म्याटमा, अनि तलपट्टि चाहिँ साडी जस्तो मुजा, सातवटा प्रदेशको रिप्रेजेन्टेसन गरेर उहाँले एउटा रेड गाउन बनाइदिनु भएको थियो, जुन एकदमै धेरै तारिफ पाएको थियो त्यता पनि कि, मान्छेले हेर्दाखेरि पनि ओ नाइस ड्रेस भनेर चाहिँ कमेन्ट गरिरहनु भएको थियो. र फर्चुनेटली त्यो टप 15 पनि पर्यो कि एउटा इन्टरनेसनल फेसन म्यागजिनको लागि. र त्यो पहिरन लगाइराख्दा चाहिँ होइन अब डिजाइन भयो, त्यो एक दिनमै डिजाइन भएको कुरा आइरहेको, एक रातमा. हजुर, किनभने अब त्यही हो कि फिक्स भइसकेको थिएन, ड्रेसलाई मात्रै प्रायोरिटी दिएर के गर्नु, होइन. फिक्सै भएको छैन, जाने फिक्सै भएको छैन, ड्रेस बनाएर त भएन नि त. पहिला अलिकति छुच्छ चाहिँ दाइलाई मैले भनिरहेको थिएँ कि ओके यस्तो छ, आउन सक्छ, जान सकिन्छ भनेर. दाइलाई त्यो हिँड दिएको हुनाले दाइले सायद मेन्टली प्रिपेयर भइरहनु भएको थियो होला. ठ्याक्क भिजा आयो अनि हामीसँग टाइम थिएन, उहाँले एक रातमा अनि मेहनत गरेर बनाइदिनु भयो. त्यो पहिरनमा आफू सजिराख्दा चाहिँ त्यो ड्रेसले त्यो त धेरै ध्यान पाउला होइन, अट्र्याक्टिभ होला भन्ने भाइब चाहिँ कतै आएको कि थिएन कि लगाइराख्दा? मलाई केही आएको थिएन, म किनभने मलाई केही आइडिया नै थिएन होइन कान्समा के हुनेवाला छ. मलाई यति थियो कि म अब रेड कार्पेट चाहिँ हिँड्दैछु, रेड कार्पेट हिँडिसकेपछि म फिल्म हेर्न पाउँछु, मैले आफूले काम गरेको हेर्न पाउँछु भन्ने थियो मलाई. तर त्यो त यस्तो प्लानिङ हुँदो रहेछ कि, त्यहाँ हुन्छ नि अब रेड कार्पेटभन्दा अगाडि पनि एउटा सेलिब्रेसन हुँदो रहेछ, सबैजना मान्छेहरूसँग भेट्नुपर्ने एउटा ककटेल पार्टी जस्तो हुँदो रहेछ. त्यहाँ कति धेरै फिल्म मेकर्सहरू, प्रड्युसर्सहरू घुम्नुहुँदो रहेछ, आर्टिस्टहरू घुम्नुहुँदो रहेछ. उहाँहरूले त्यो ड्रेस नोटिस गर्नुहुँदो रहेछ क्या त्यहाँ, ओके को त्यो रातो पहिरनको भन्ने खालको हुँदो रहेछ कि. त्यसपछि रेड कार्पेट जाने हो होइन, रेड कार्पेटमा पनि ग्रुपमा फोटो खिच्ने हो फेरि, होइन. तपाईँलाई सेपरेटली फोटो खिच्ने भन्ने हुँदैन, सो त्यो ग्रुपमा पनि हराउने चान्सेस हुँदो रहेछ. त्यहाँ पनि ड्रेस देखेर फोटोग्राफरले फोटो लिइरहनु भएको थियो होइन, त्यो पनि एउटा प्लस पोइन्ट भयो. भित्र गयो, भित्र जाँदाखेरि हलमा छिर्दाखेरि त सबैजनाले कालो पहिरन लाउनु भएको थियो, म मात्रै रातो पहिरन लगाइरहेको थिएँ, अनि त्यो बत्ती बला जस्तो देखिरहेको थियो कि. अनि त्यो पनि एउटा बेस्ट पार्ट. सो रातो भन्ने कलर कस्तो हाम्रो, हुन त नेसनल कलर हो हाम्रो होइन, तर क्या पावरफुल कलर रहेछ क्या त्यो, आई डोन्ट नो त्यो हो रहेछ, त्यो फिल चाहिँ भयो मलाई चाहिँ. रातो कार्पेट कस्तो रहेछ त, रातो कार्पेट रातो रातो रहेछ, तर सुनिरहेको हजुर देखिराख्नु भएको थियो टिभीतिर हामीले होइन, र अब भोगेको भनौँ न प्रत्यक्ष रूपमा देखेको रेड कार्पेटमा चाहिँ कस्तो भिन्नता हुँदो रहेछ त देख्दाखेरि चाहिँ. अब जस्तै पहिला पहिला काठमाडौँ हुन्छ नि, उता बुटोल हुँदाखेरि काठमाडौँ हामीले त टिभीहरूमा देखेको, अनि अब भनौँ न पत्र पत्रिकाहरूमा देखेको हुनाले चाहिँ एकदम ठुलो ठुल्ठुलो घर होला, ह्युज नै सोच्दो रहेछौँ हामीले, होइन. जाँदाखेरि चाहिँ स्मल लाग्दो रहेछ, मलाई त्यस्तै फिल भयो रेड कार्पेट चाहिँ. मैले
अझै एक्सट्रिम ह्युज होला जस्तो लागेको थियो, तर ठिक सानो हुँदो रहेछ होइन. इट्स जस्ट अ रेड कार्पेट, जस्तै हाम्रो यहाँ पनि हुन्छ नि प्रिमियर हुनुभन्दा अगाडि हाम्रो मिडियाहरू आउने अनि त्यहाँ फोटोसुट खिच्ने, त्यही नै नै हो. तर त्यो बिग स्केलमा रहेछ होइन, अनि त्यहाँ फोटोग्राफरहरू चाहिँ अलिक टाढा टाढा बस्ने, फेरि आर्टिस्टहरूको नजिक चाहिँ फोटोग्राफरहरू पनि कोही पनि आउनु नपाउने हुँदो रहेछ कि, लाइक लाइन एउटा बनाइदिनु हुँदो रहेछ अनि उहाँ टाढै बसेर फोटो खिच्नु पर्ने, त्यो नजिक आएर फोटो खिच्न कसैले पनि पाउँदैन, एउटा डिस्टेन्स मेन्टेन गरिदिने, त्यो सबै एउटा सिस्टममा चलेको ठाउँ रहेछ. सो राम्रो लाग्यो. रेड कार्पेट भनेको चाहिँ त्यो एउटा हाइलाइट हुने एरिया हो कि, सबैजनाले चाहिँ मेन फेसन एक्सप्लोर गर्न आउने एरिया रहेछ क्या, त्यहाँ ड्रेसहरू फ्लन्ट गर्न आउने होइन, आफ्नो देश कुन देशबाट आएको हो भन्ने कुरा चाहिँ त्यो ड्रेसको थ्रु रिप्रेजेन्ट गर्ने प्लेटफर्म हो क्या रेड कार्पेट भनेको चाहिँ. भनेपछि पहिरन पनि त्यतिकै इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट. अनि यो कुरा चाहिँ तेन्जिन दाईले एकदम मजाले बुझ्नु भएको हुनाले चाहिँ उहाँले मलाई बुझाउनु भयो होइन, अनि त्यहाँ गएपछि झन् मैले झन् धेरै बुझेँ. सो या रेड कार्पेट चाहिँ एकदम फेसनको लागि चाहिँ अझै बेसी प्रचलित ठाउँ प्लेस हो त्यो. अझै भनौँ रेड कार्पेट निकै महत्त्वपूर्ण रहेछ भनेर पनि हामी त्यसरी, एकदम महत्त्वपूर्ण हो किनभने त्यहाँ स्थितिमिति कोही त्यसरी हिँड्न पाउँदैन नि त होइन, तपाईँले इच्छा गर्दैमा हिँड्न पाउने कुरै होइन. तपाईँको फिल्म प्रिमियर हुनुपर्छ त्यसको लागि, तपाईँको हलभित्र तपाईँको फिल्म चल्दैछ भन्ने भयो भने मात्रै अगाडि त्यो रेड कार्पेटमा हिँड्न पाउँछ होइन. त्यो पनि रेड कार्पेट पनि सानो ठुलो भन्ने पनि हुँदो रहेछ, जस्तै फिचर फिल्मको लागि छुट्टै रेड कार्पेट, सर्ट मुभीको लागि छुट्टै रेड कार्पेट, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ हुँदो रहेछ क्या त्यो. अनि सो फिचर फिल्मको लागि बनेको रेड कार्पेटमा हिँड्न पाउनु भनेको चाहिँ एकदम बिग डिल हो. र ट्याक्क अब ड्रेसमा सजिएर रेड कार्पेटमा टक्क पाइला राख्दा चाहिँ के कस्तो फिल आएको थियो तपाईँलाई, के कस्तो भाइब्स आइरहेको थियो? म त नम थिएँ, केही त्यस्तो फिलिङै थिएन होइन. मलाई त वरिपरि हेरिरहेको थिएँ, क्यामराहरूले एकदम धेरै मिलि, त्यो नम्बर्स अफ क्यामराहरूले खास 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 फोटो खिचिरहनु भएको थियो, फ्ल्यासेसहरू देखिरहेको थिएँ मैले होइन. सो बिजनेस जस्तो फिल भइरहेको, ओहो उहाँहरूले मलाई खिचिरहनु भएको छ भन्ने फिलिङ भइरहेको थियो. मलाई मात्र होइन, यो म त नेपालबाट आएको महिला पो हो त होइन, नेपाललाई खिचिरहनु भएको छ भनेर एक किसिमको गर्व महसुस चाहिँ भइरहेको थियो भनौँ न. सो त्यही हो, तर अरू केही पनि दिमागमा चाहिँ चलेको थिएन कि म, किनभने त्यो यस्तो हुन्छ एउटा सर्टेन बडीगार्ड्सहरू असाइन गरिएको हुन्छ होइन हाम्रो त्यो टिमलाई प्रोटेक्ट गर्नलाई, अनि उहाँहरूले त्यहाँ 10 मिनटसम्म चाहिँ तपाईँहरूले फोटो खिच्नु, त्यसपछि तपाईँ मुभ हुनुपर्छ भनेर पुरै उहाँहरू त्यो उहाँको निर्देशनमा चल्नुपर्ने ठाउँ हो कि त्यो, एउटा गाइडलाइन, एकदम गाइडलाइनमा चल्नुपर्ने ठाउँ भएको हुनाले मैले त मेरो बारेमा केही सोच्न नै पाएन नि. उहाँहरूले जे भन्नुभयो मैले त्यही फलो गर्दै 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 त्यो रोबोट हिँड्ने जस्तो पनि भइरहेको थियो कि मलाई, तर एकदम मजा आयो. भनेपछि सोच्नलाई त्यो वाउ फिलिङ हुन्छ नि, त्यो भाइब चाहिँ त्यहाँको सिनारियोले नि दिएन तपाईँलाई, त्यो टाइममा फिल भएन, त्यो टाइममा अनुभव मात्रै भयो, एक्सपिरियन्स मात्रै भयो, के भइरहेछ भन्ने कुरा बुझ्दा बुझ्दै नै समय गयो. तर राति आएर यसो होटलमा सुत्दाखेरि चाहिँ म त रेड कार्पेट पो हिँडेर आएको है भन्ने बल्ल त्यो फुर्सदमा चाहिँ बल्ल सोच्ने मौका पाएको थिएँ कि, अनि त्यो भनेको अमेजिङ फिलिङ रहेछ. कता कतै हुन्छ नि, अब तपाईँले भन्नुभयो नि होटलमा आएर सुत्दा सपना पो हो कि भन्ने त लाग्छ नि, अबि लाग्छ नि यो साँच्चीकै घटेको घटना हो, ओ माई गड के भयो यो रातारात भन्ने फिलिङ चाहिँ भएको थियो होइन. तर होइन आफैले आफैलाई चाहिँ हुन्छ नि, अब यु डन दिस जब, प्राउड अफ यु भनेर आफैले आफैलाई मैले हुन्छ नि प्रोत्साहन पनि गरिरहेको थिएँ, गर्नु पनि पर्छ. र कतिले चाहिँ अब तपाईँ फ्रेन्ड्स मुभीबाट चाहिँ त्यहाँ जानुभएको थियो होइन, अब नेपाली फिल्मबाटै जान पाएको भयो, अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई त्यही फिलिङ भएको फिल्म हेर्दाखेरि होइन. फिल्म हेरिसकेपछि पनि अब हामी कतिजना त ग्यादरिङमा बस्छौँ, डिस्कसन हुन्छ यताउता, फ्रेन्च मुभी हो, अब फ्रेन्च मुभी भनेपछि त्यही देशले प्रायोरिटी पाउने भयो होइन, अब विच इज फाइन. त्यसको एउटा सानो पार्टमा नेपाल पनि देखाइएको छ क्या अलिअलि, अनि यदा कदा यसो 2-4 मात्रै सिनहरू, धेरै छैन मेरो, 3-4 मात्रै सिन छ. त्यसमा म प्रायोरिटी होइन क्या, त्यो फिल्म प्रायोरिटीमा थियो. अनि आफ्नो देशलाई चिनाउने मौकाहरू खोज्नुपर्ने भनौँ न, अब कसैले सोधिहाल्यो भने भन्ने कुराहरू, जस्तो म गएर नेपाल भन्न मिल्ने सिनारी थिएन. सो इफ नेपाली फिल्म नै फिचर भइरहेको भए यहाँ हामीले त प्लेटफर्म पाउँथ्यौँ बोल्नलाई, अझै एक्सप्लेन गर्न पाउँथ्यौँ भन्ने चाहिँ मलाई फिलिङ भएको एकदम. सो नेपाली फिल्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्यो कि मलाई, फिचर नै. अब त्यो कुरा चाहिँ फेरि पनि सुरक्षाजीबाटै होला कि, पहल के, आई डोन्ट नो, जसले पनि गर्न सक्नुहुन्छ नि डेफिनेटली होइन, मै नै किन चाहियो. यो त फेरि कता कता लकको कुरा पनि रहेछ कि, मतलब तपाईँले चाहँदैमा हुने पनि होइन होइन, कि अब एनर्जी जुर्दो रहेछ. अब मैले फ्रेन्च मुभीमा काम गर्ने अवसर पाउनु भनेको त्यो पनि एक किसिमको लक, केही पर्सेन्ट इन्भल्भ छ त्यसमा होइन. किनभने ट्यालेन्टेड आर्टिस्टहरू जति पनि हुनुहुन्छ नि त नेपालमा, म मात्रै होइन होइन, मभन्दा पनि बेटर हुनुहुन्छ अझ कतिजना, तर मेरै ढोकामा आएर किन ठोक्यो भन्ने इज अ बिग क्वेसन. अनि
त्यो आउँदैमा फेरि मैले म चुज हुन्छु भन्ने ग्यारेन्टी पनि त छैन नि त होइन. अनि त्यो चार पाँचवटा जुम मिटिङ गरिसकेपछि अब मैले त्यहाँ के प्रुभ गरेँ, त्यो अलिअलि मेरो कपेसिटीको कुरा होला होइन, मेरो ट्यालेन्ट मेरो स्किलको कुरा पनि होला. तर त्यो फिल्म काजमा सेलेक्ट हुनु होइन, काजमा सेलेक्ट भइसकेपछि पनि इन्भिटेसन आउने नआउने कुराहरू हुन्छ. मलाई इन्भिटेसन आउनु, इन्भिटेसन आइसकेपछि पनि भिजा लाग्ने नलाग्ने कुरा हुन्छ, त्यो भिजा लाग्नु होइन. देयर सो मेनी प्रोसेस जुन टक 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 मिल्दै गयो कि. सो म एकदम लकमा पनि बिलिभ गर्छु अलिअलि होइन, अनि त्यो लक जुन आर्टिस्टको भाग्यमा पनि हुनसक्छ. भनेपछि अहिलेको लागि चाहिँ नेपालको सबैभन्दा भाग्यमानी अभिनेत्रीको रूपमा चाहिँ हामी सुरक्षा पन्तलाई लिन थाहा छैन. अब कान्ज हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो कि होइन भन्ने कुराले निर्धारण गर्छ. हाम्रो लागि कान्ज चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ होइन होइन, तर बिग डिल मात्रै हो त्यो. त्यही भएर मै मात्रै भाग्यमानी त होइन, अहिले नेपालमै कति राम्रो गरिरहेको. आई डोन्ट नो अब त्यो कसरी लिनुहुन्छ, यसमा मैले चाहिँ भन्न मिल्दैन. भाग्यमानी अरू पनि हुनुहुन्छ, जस्तै अहिले हालसाल हाम्रो फिल्महरू जसले राम्रो गर्यो, व्यापार राम्रो गर्यो, उहाँहरू पनि भाग्यमानी हुनुहुन्छ. पहिलो सिनेमा हो कबड्डी 4 जसले व्यापार एकदम राम्रो गर्यो, उहाँहरू पनि भाग्यमानी हो. चिसो मान्छेले यति राम्रो गरिरहेको छ होइन, त्यसमा अभिनय गर्ने कलाकारहरू पनि भाग्यमानी हो. सो म मात्रै भाग्यमानी हो भन्न चाहिँ अलिक मिल्दैन. सुरक्षाजीको एकदम डिप्लोमेटिक एन्सर हो यो. ल यसलाई कसरी लिन, डिप्लोमेटिक त होइन, फ्याक्ट हो, फ्याक्ट हो. र कान्समा अर्को एकदम चर्चाको विषय बनेको चाहिँ तपाईँ अहिले कोरियाली सिरिज स्क्विड गेमको मेन मुख्य अभिनेतासँग चाहिँ फोटो खिचाउनु भएको थियो एकदम है, त्यो झनै चर्चाको विषय बन्यो नि. तपाईँले फोटो खिचाइराख्दा चाहिँ उहाँसँग होइन लागेको थियो कि त्यहाँ यति धेरै चर्चा हुन्छ होला के सोचेर चाहिँ. म त्यो फोटो त चर्चा हुनेवाला छ भन्ने कुरामा म स्योर थिएँ, किनभने नेपालमा जहिले पनि इन्टरनेसनल आर्टिस्टहरूलाई अलिक प्रायोरिटी दिने बानी चाहिँ छ हाम्रो होइन. अनि उहाँहरूसँग फोटो खिचाउँदाखेरि चाहिँ अब हाम्रो पनि अलिकति भ्यालु बढ्ने सिनेरियो चाहिँ छ कि, त्यो फ्याक्ट हो. तपाईँले पनि त्यही सोचेर खिचाउनु भएको थियो कि? मलाई मैले खास त्यो सेकेन्डरी थट हो. सुरुमा त म आफै पनि त ठुलो फ्यान हो नि त उहाँको होइन, उहाँको काम मनपर्छ मलाई. उहाँ अचानक आउनुभयो, आइसकेपछि अब म फोटो खिच्ने कि उहाँलाई हेरौँ कि कुरा गर्न जाम कि, मसँग धेरै अप्सन्सहरू थियो नि त. तर सानो समयको लागि कोही व्यक्ति आएको छ जसलाई हामी यति एडमायर गर्छौँ, नेपालमा यति प्रसिद्ध हुनुहुन्छ भने म कुरा गर्नुभन्दा पनि फोटो खिच्न नै बेस्ट हुन्छ होला भन्ने हिसाबले अलिक बाटो भएर फोटो नै खिचा हो होइन, सो द्याट नेपालीहरूलाई पनि सेयर गर्न सकौँ. एउटा लक्की मोमेन्ट थियो त्यो. सितिमिति त्यसरी भेट हुँदैन कि, अन्य कलाकारहरू जस्तै हामीले कान्समा जाने बित्तिकै सबैलाई भेट्छौँ भन्ने त्यस्तो हुँदैन. एउटा प्रेस मिटको सिनारियोमा म कोठामा बसिरहेको थिएँ एउटा भिआइपी कक्षमा, उहाँ ठ्याक्कै इन्टर गर्नुभयो कि. मैले देखेँ त्यो स्क्विड गेमको एक्टर पो हो त, के गरौँ के गरौँ भयो. अनि सर क्यान आई टेक अ पिक्चर विथ यू भनेर अनि फोटो खिचाएको थिएँ. अनि त्यही सेयर गर्दाखेरि नेपालमा त्यो डेफिनेटली राम्रो रेस्पोन्स आउँछ भन्ने चाहिँ मलाई थाहा थियो. पहिल्यै थाहा थियो तपाईँलाई? थाहा थियो. र उहाँसँग केही त्यस्तो कुराकानी भयो तपाईँले? कुराकानी गर्न पाएन. जस्ट मैले के भने, उहाँ यस्तो हतारमा हुनुहुन्थ्यो, उहाँको वरिपरि उहाँलाई घेर्ने मान्छे नै कति धेरै हुनुहुन्थ्यो कि म त्यहाँ धेरै बेर बस्नै मिल्ने सिनारियो थिएन. सर आइ एम अ बिग फ्यान, नेपाल लभ्स यु भनेर आएको. उहाँको रेस्पोन्स के थियो? थ्याङ्क यू गर्नुभयो. उहाँ चाहिँ डेब्यू, उहाँले डिरेक्सन गर्नुभएको रहेछ पहिलोपटक एउटा सिनेमा जुन चाहिँ कान्समा प्रिमियर भइरहेको रहेछ. सो आफ्नो डेब्यू डिरेक्सनको रिप्रेजेन्टेसनको लागि आउनु भएको रहेछ. अब उहाँले थ्याङ्क यू भन्नुभयो. हम्बल हुनुहुन्छ क्या आर्टिस्टहरू, बाहिरको आर्टिस्टहरू भनेको यस्तो एकदम हम्बल नेचरको हुने क्या उहाँहरू, डाउन टु अर्थ. त्यो चाहिँ सिक्ने मौका पाइयो नेपालको भन्दा बाहिरको आर्टिस्टमा. चाहिँ त्यही एउटा डिफ्रेन्स रहेछ कि अरू धेरै कुरामा? धेरै कुरा डिफ्रेन्स छ. नेपालको आर्टिस्ट पनि राम्रो हुनुहुन्छ होइन, हामीले त्यस्तो हेप्नु जरुरी छैन होइन, हामी हाम्रो मान्छेहरूलाई कस्तो हेप्छौँ कि, तर राम्रो हुनुहुन्छ. बाहिरकोमा चाहिँ अझै त्यो एउटा कल्चर छ कि, कसरी डाउन टु अर्थ बस्ने भन्ने कुरालाई चाहिँ सिरियसली लिनु हुन्छ कि. जति सक्सेसफुल हुँदै जानुभयो उति डाउन टु अर्थ हुँदै हुँदै जाने एउटा कल्चरै छ क्या, उहाँहरूको हेबिटै रहेछ कि. अनि त्यो चाहिँ हामीले सिक्नु चाहिँ पर्छ. हामी कोही पनि होइन, हामी को, हामी चाहिँ केही सक्सेस पाउने बित्तिकै हामी ठुलो मान्छे, हामी खतरा, हामी भगवान्, त्योवाला नेचर चाहिँ हामीले त्याग्न सक्नुपर्छ. अझै डाउन टु अर्थ हुनुपर्ने माहौल हो क्या त्यो भनेको, किनभने रेस्पोन्सिबिलिटी बढ्यो नि त तपाईँको. मान्छेहरूले तपाईँलाई अझै हेर्न खोज्नुहुन्छ, तपाईँले अझै के भन्नुहुन्छ भन्ने कुरा चासो हुन्छ नि त. सो झन् जति हम्बल र जति कनेक्टिङ टु पिपल भयो उति राम्रो. अनि नेक्स्ट कुरा चाहिँ आर्टिस्ट अलिकति रिजर्भ बस्नुपर्छ भन्ने कुरा पनि छ, रक्षा हुन्छ हामीले होइन. अब इन्टरनेसनल, अब बलिउडमै भनौँ, अलिकति रिजर्भ बस्न चाहनुहुन्छ होइन, सुरक्षाको भनाइ के छ यो कुरामा? म पनि रिजर्भ बस्ने कुरामा मान्यता चाहिँ राख्छु होइन, तर के कुरामा रिजर्भ गर्ने, रिजर्भ बस्ने भन्ने कुरा मात्रै हो. जस्तै फर इक्जाम्पल म रिजर्भ बसेँ नि त होइन, बाहिर कान्स जाने बेलामा मैले मिडियालाई त्यति धेरै इन्फर्मेसनहरू फ्लो गर्ने मौका पाइनँ, त्यसमा म रिजर्भ बस्न चाहेँ होइन. त्यो कुरामा म रिजर्भ बसेँ, अर्को कलाकार रिजर्भ नबस्नु होला त्यसमा होइन.
प्राइभेट कुराहरूमा म अलि रिजर्भ बस्छु, अर्को व्यक्तिहरूले चाहिँ प्राइभेट कुराहरू पनि एक्सपोज गर्नुहुन्छ. सो चुज गर्ने हो के कुरामा रिजर्भ बस्ने, आफ्नो के कुरा चाहिँ मान्छेहरूलाई धेरै भन्न मन लाग्दैन, मिडियालाई धेरै भन्न मन लाग्दैन भन्ने कुरा चाहिँ चुज गर्न पाउँछ आर्टिस्टले. र तपाईँ कान्सबाट फर्किसकेपछि तपाईँले अघि भन्नुभयो लगभग 14-15 days भयो भन्नुभयो होइन, के कस्तो चेन्जहरू पाइराख्नु भएको छ तपाईँले यो 14-15 days ड्युरेसनमा? नोटिसेबल चेन्ज हुन्छ नि आफूलाई लागेको के चेन्ज भन्ने? अब त्यस्तो बिग चेन्ज त केही छैन. मलाई अलिकति मैले जे गरिरहेको छु एज एन एक्टर, जुन जर्नीमा म छु, त्यो जर्नी चाहिँ राइट जर्नी नै रहेछ भन्ने झन् फिलिङ भयो होइन, स्ट्रङली होइन. त्यो जर्नीले गर्दाखेरि नै मेबी कता कता त्यो अपर्च्युनिटी पाएको हो नि त मैले. सो म मेरो जर्नीलाई लिएर चाहिँ अझै सिरियस छु. जुन आइडियामा मैले आफूलाई इस्टाब्लिस गर्न खोजिरहेको छु अथवा जे चिज म प्रमोट गर्न खोजिरहेको छु त्यो म अहिले मैले अझै स्ट्रङली प्रमोट गर्नुपर्छ भन्ने चाहिँ फिलिङ भएको छ. अर्को चाहिँ मोर हम्बल हुन्छ नि, टु द ग्राउन्ड अझै कसरी आर्टिस्ट बस्ने भन्ने कुरा चाहिँ मोर रियलाइज भएको छ, त्यो पनि कोसिस गरिरहेको छु. कान्सले सुरक्षालाई के के सिकायो? कान्सले सुरक्षालाई धेरै ठुलो हुन हुन्न, सानो बसेर पनि धेरै चिज हुन्छ भन्ने फिल गराएको छ मलाई होइन. किनभने म त्यहाँ जाँदाखेरि मलाई के फिल भयो भने नेपाल एउटा सानो कन्ट्री हो र नेपाल अझै चिनिएको छैन. मान्छेहरू कन्फ्युज हुनुहुन्थ्यो कि त्यहाँ, जस्तै म इन्डियाबाट आएको कि भनेर सोध्नुहुन्थ्यो कि, फेरि मलाई हुन्छ नि तपाईँ यो फ्रम बलिउड भनेर भन्नुहुन्थ्यो, अनि होइन नेपाल भनेर भन्नुपर्ने सिनारियो, अनि नेपाल भन्ने नेपाल गर्नुहुन्थ्यो कसैले, कसैले चाहिँ नेपाल औ माउन्टेन्स भनेर चिन्नुहुन्थ्यो. सानसानो कुराहरूले चिन्नु भएको रहेछ कि, देश अझै चिनिएको छैन भन्ने फिल भयो. सो मलाई चाहिँ कस्तो सानो मान्छे जस्तो चाहिँ फिल भयो होइन. तर सानो हुनुको एउटा फाइदा चाहिँ के हो भने तपाईँ अनटस्ड हो कि, तपाईँलाई अझै एक्सप्लोर गर्न पाइन्छ कि. नेपाललाई अझै छोइएको छैन अनि अझै त्यो एकदम र प्योर ब्याक कन्ट्री हो, एक्सप्लोर गर्ने चान्सेस चाहिँ हाई छ भन्ने फिलिङ भयो. मैले सिकेको कुरा चाहिँ फिल्म र फिल्म आर्टिस्ट र अनि नेपाल नेपालको गभर्मेन्ट चाहिँ कसरी ट्युन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलि रियलाइज भइरहेछ कि. मतलब राष्ट्रले यदि चाह्यो भने, यो भनेको ग्लोबल रिप्रेजेन्टेसन हेर्नु है, किनभने त्यो बिग प्लेटफर्म हो अनि त्यो बिग प्लेटफर्ममा हामी जानु भनेको हामीले देशको बारेमै चर्चा परिचर्चा गर्न नै जाने हो होइन, आर्टको बारेमा चर्चा परिचर्चा गर्न जाने हो, त्यही कुराहरू फ्लो हुने हो. यति ठुलो मार्केट छ, हाम्रो फिल्म पनि त्यो मार्केटले हेरिदियो भने कस्तो इकोनोमिक ग्रोथ हुन्थ्यो होला है नेपालको भन्ने फिल भयो कि मलाई. अनि गभर्मेन्ट र आर्टिस्टहरू चाहिँ कोलाबोरेसन गर्नुपर्छ अब यो कुरामा, कसरी एक्सचेन्ज गर्ने कि, यताको आर्टिस्ट अथवा यताको मेकरहरूलाई उता कसरी पुर्याउने, उताको मेकर्सहरूलाई आर्टिस्टलाई यता कसरी ल्याउने, प्रड्युसरहरू कसरी ल्याउने, फन्ड कसरी ल्याउने, रिसोर्सेस कसरी ल्याउने भन्ने कुरामा चाहिँ आई थिङ्क आर्टिस्ट र गभर्मेन्ट बसेर एउटा सानो परामर्श डिस्कसन चाहिँ गर्नुपर्छ भन्ने नै मलाई के यहीले हानिरहेछ कि, अरू अरू चिजभन्दा पनि. अब सुरक्षाजीले नै केही हुन्छ नि पहल गर्ने त त्यो कुरामा के छ? मेरो त पार्टिसिपेसन हुने कुरा हो होइन, पहलभन्दा पनि यो कुरा चाहिँ, यो पहल गर्नको लागि जुन एउटा बडी बसेको छ नेपालमा, द फिल्म डेभलपमेन्ट बोर्ड, नेसनल फिल्म डेभलपमेन्ट बोर्ड नेपालको, त्यो बडीको काम हो कि यो खासमा होइन. उहाँहरूले यो कुराहरूलाई चाहिँ पिच गर्नु पऱ्यो कि अब गभर्मेन्टसम्म गएर कि ओके पोसिबिलिटी रहेछ नि त होइन, जान नेपाल त जान सक्दो रहेछ, गइ पनि रहेछ, बोलाउन त आर्टिस्टहरू जो जो अहिलेसम्म फेस्टिभल पुगेको छ, जस्तै भेनिसमा जानुभएको कतिजना हुनुहुन्छ होइन, बर्लिनमा जानुभएको छ, लोकार्नोमा पनि जानुभएको छ होइन, ती सबजना आर्टिस्टहरूलाई मेकर्सहरूलाई बोलाएर एउटा टेबलमा हामीले परामर्श गर्न सक्दैनौँ र सक्छौँ नि होइन. अनि त्यो टेबलमा बोलाउने सिनारियो चाहिँ आई थिङ्क त्यो बडीले गर्न सक्छ जस्तो लाग्छ मलाई. फिल्मी सिनारियो जुन नेपाली फिल्मी सिनारियो छ उहाँहरूलाई भनेपछि केही पनि थाहा रहन्छ फिल्मी सिनारियोको बारेमा आर्टिस्ट नेपाल नेपालको ल्या कस्तो थाहा नहुन थाहा सबै धेरै कुरा थाहा छ, बरु मलाई चाहिँ केही थाहा नरहेछ भन्ने कुरा फिल भयो मलाई. म त यति लाठी रहेछु भन्ने फिल भयो कि, किनभने पहिले पुगिसक्नु भएको छ कि नेपाली आर्टिस्टहरू अथवा नेपाली मेकर्सहरू. कान्समा जति पनि तपाईँले आर्टिस्ट भेट्नुभयो नि उहाँहरूलाई चाहिँ नेपाली फिल्मी सिनारीको बारेमा चाहिँ के के थाहा रहेछ भन्ने कुरा गरेको मैले. बाहिरको आर्टिस्टहरूलाई कि नेपालको? बाहिरको आर्टिस्टहरूलाई, बाहिरको आर्टिस्टहरू पनि कतिजना हामी यस्तो हो कि, बाहिरको अब विदेशको मान्छे भन्ने बित्तिकै हामीले ठुलो बनाउँछौँ होइन, त्यस्तो पनि होइन. उहाँहरूलाई पनि कति कुराहरू थाहा हुँदैन, उहाँलाई नेपालकै बारेमा थाहा रहेन रहेछ, त्यो पनि त एउटा इस्यु हो नि त, थाहा हुनु पऱ्यो नि त. नेपाल भनेको त सगरमाथाको देश हो, माउन्ट एभरेस्ट होइन, नेपालको सबभन्दा टल
सबभन्दा हाइएस्ट पिक हो नि त त्यो बारेमा नै थाहा रहन रहेछ भनेपछि उहाँहरूको चेतमा पनि कमी छ बुद्ध जो नेपालमा जन्मियो नेपालमा जन्मेको हो कि इन्डियामा भन्ने कन्फ्युजन रहेछ त्यो पनि चेत रहन रहेछ सो उहाँको आर्टिस्टहरूलाई पनि थाहा रहन रहेछ उहाँको आर्टिस्टहरूलाई पनि धेरै कुरा थाहा हुँदैन कि हामीले धेरै ठुलो बनाइदिन पनि पर्दैन सो नेपालमा पनि धेरै कुरा थाहा छैन उहाँ पनि धेरै कुरा थाहा छैन यो थाहा चाहिँ पाउने प्रोसेसहरू मात्रै हो त्यही हो र कान्सको सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो तपाईँलाई भन्न त धेरै कुरा भनिसक्नु भएको छ होइन यो चाहिँ वाउ यो चाहिँ इन्ट्रेस्टिङ रहेछ भन्ने त आफूलाई भाइब कान्समा सबभन्दा इन्ट्रेस्टिङ कुरा भनेको म अहिले पनि मलाई त्यो त्यो मोमेन्ट मलाई हानिरहन्छ कि एउटा होली स्पाइडर भन्ने फिल्म इरानी फिल्म कान्समा प्रिमियर भयो होइन अनि त्यो इरानी फिल्म्सले चाहिँ 7 मिनटको स्ट्यान्डिङ ओभेसन पाएको थियो कि मतलब 7 मिनटसम्म नै त्यहाँ त्यो हलमा ताली बजाएको थियो कि ननस्टप भनेको त्यो फिल्म के रहेछ त किन त्यस्तो भयो भन्ने कुरा यसो खोजतलास गर्दाखेरि साउदी त्यो इरान कन्ट्रीमा चाहिँ बन्देज गरिएको सिनेमा त्यहाँ त फेरि महिलाहरूको इस्युलाई अलिकति देखाउन खोजिँदैन नि त होइन कति दबाउन खोजिन्छ नि त अनि त्यस्तै के अलिकति कन्ट्रोभर्सियल आइडियामा बनेको फिल्म कान्समा प्रिमियर भएको थियो र त्यो आइडिया फेरि यस्तो राम्रो लागेछ कि सबैजनालाई किनभने त्यसले एकदम वकालत गराएर रहेछ कि त्यो महिलाहरूको फ्रिडमको बारेमा होइन उनीहरूलाई भइरहेको त्यो दुःख र पीडाको बारेमा चाहिँ यस्तो मजाको वकालत भएको रहेछ भन्ने कुरा रियलाइज भएछ क्या सबैजनालाई नै आई थिङ्क त्यो बेस्ट अवार्ड पनि पाएको क्या एज एन एक्टर जसले त्यसमा काम गर्नुभयो अनि त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि अब आफ्नै देशमा ब्यान्ड भएको नचलेको फिल्म न लगाइएको फिल्म चाहिँ कान्समा फिल्म फेस्टिभलहरूमा चाहिँ प्रिमियर गर्न पाइँदो रहेछ जहाँ चाहिँ भेराइटिज अफ कन्ट्रीको मान्छेहरू आएर हेर्ने अनि एप्रिसिएट गर्ने अब त्यो एप्रिसिएटले के हुन्छ त भन्नु त त्यो एप्रिसिएसनले चाहिँ देशलाई प्रेसर पर्दैन त मतलब संसारले रुचाइरहेको सिनेमा हो संसारले यो आइडियालाई चाहिँ क्याजुअली लिइरहेछ भनेपछि एज अ कन्ट्री हामी किन यसमा धेरै स्ट्रिक्ट भइरहेको भन्ने त उहाँहरूलाई सोच्न बाध्य पार्छ नि त हो यो चिज चाहिँ यो यो चेन अफ कमान्ड चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको कि त्यही हो समग्रमा कान्सको एक्सपिरियन्स रमाइलो अलिकता के भनौँ के भनेर चाहिँ तपाईँ एक्सप्रेस गर्नुहुन्छ एकदम म्याजिकल हो मेरो लागि त हुन्छ नि एकदम म्याजिक म्याजिक जादु भइरहेछ जस्तो लागेको हो लक्की फिल गर्छु म एक हिसाबले अलिअलि लक्की पनि हो अब ठ्याक्क मलाई त्यो अपर्च्युनिटी आयो भन्ने कुराको हिसाबले तर मैले कति कुराहरू सिक्न बाँकी रहेछ एज एन आर्टिस्ट हाम्रो मेकर्सहरूले अझै कति कुराहरू सिक्न बुझ्न बाँकी रहेछ भन्ने चाहिँ फिल भएको छ र वी आर प्राउड अफ यु थ्याङ्क यू हामी सबै नै प्लिज एकदम प्राउड गर्छौँ थ्याङ्क यू जुन तपाईँको यो जर्नी चाहिँ अब हुन्छ नि दर्शकले अप्रिसिएट गर्न लायक सबैले अप्रिसिएट गर्न लायक हजुर फेरि पनि अब सफलताको शुभकामना दिन चाहन्छौँ आगामी दिनमा पनि यस्तै हामीलाई प्राउड बनाउने काम नेपाललाई चिनाउने काम गरिराख्नु होला थ्याङ्क यू सो मच र अन्त्यमा छौँ हामी अन्त्यमा के भन्न चाहन्छौँ जो मजाको टिभी हेर्दै हुनुहुन्छ दर्शकलाई अब नेपाली सिनेमालाई माया गरिदिनु भन्नेवाला डायलग त्यति दिन मन लाग्दैन होइन किनभने कति कुराहरूमा हामी अझै पछाडि छौँ माया मात्रै गरिदिएर चाहिँ हुँदैन हो तपाईँहरूले पुस चाहिँ गरिदिनु पऱ्यो होइन प्रोत्साहन चाहिँ गरिदिनु पऱ्यो कि यो गऱ्यो भने अझै बेटर हुन्छ यो चिजहरू तपाईँहरूले पस्किनु भयो भने अझै बेटर हुन्छ भन्ने कुरा चाहिँ हामीलाई हिन्ट चाहिँ दिनु पऱ्यो त्यो हिन्ट कसरी दिनुहुन्छ भने तपाईँहरूले हलसम्म गइदिएर अथवा नगइदिएर होइन कुनै पनि राम्रो सिनेमा लागिरहेको छ भने कम्तीमा पनि हलसम्म गएर टिकट काटेर चाहिँ हेरिदिनु पऱ्यो होइन त्यो चिजले चाहिँ हामीलाई बल्ल थाहा हुन्छ कि ओके यसरी चाहिँ हामीले आर्ट इन्डस्ट्रीलाई प्रोग्रेस गर्नु पर्दो रहेछ यो कन्टेन्टहरू चाहिँ फाल्नु पर्दो रहेछ त्यो चाहिँ म दर्शकहरूलाई अनुरोध गर्न चाहेँ होइन माया मात्रै अन्धभक्त भएर माया गरेर रहनु चाहिँ जरुरी छैन त्यही नै अब मेरो कि 2-3 सिनेमाहरू चाहिँ मैले कोभिड पेन्डेमिकको टाइममा सुटिङ गराएको थिएँ कि एउटा त यो 8 Mountains नै थियो जुन अब सायद पछि ओटिटी प्लेटफर्महरू मार्फत रिलिज होला होइन त्यो बाहेक एउटा बुलाकी भन्ने सिनेमा मैले गरेँ त्यो यो वर्ष आउनसक्छ अर्को द ग्रिन बर्ड भन्ने सिनेमा मैले गरेँ त्यो पनि सायद यो वर्ष आउनसक्छ है स्योर छैन अनि अर्को जुलेबी भन्ने चाहिँ छ सो 3 फिचर फिल्म यो वर्ष र अर्को वर्ष चाहिँ रिलिज हुनसक्छ अनि अहिले के घरकै डेरा भन्ने फिल्मको सुटिङ गरिरहेको छु त्यो पनि यही वर्ष छ जस्तो लाग्यो ओहो यो वर्ष कति धेरै फिल्म छ है माई गड के हेर्ने दर्शकहरूले पनि तनाव छ दर्शकहरूले फेरि पनि सफलताको शुभकामना जति पनि प्रोजेक्ट आइरहेको छ तपाईँको थ्याङ्क यू सो मच टाइमको लागि थ्याङ्क यू सो मच यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ